पेट बोकाएर राखेको एक महिला भेटिएको छ। बिन भक्खरे 8 महिनाको पेट बोकेको एकजना बहिनी हामीले भेटेको छौँ। दर्शक बिन एउटा कोठामा राखेको बहिनीलाई हामीले यति बेला भेटिसकेको छौँ। कति महिनाको पेट भन्नुभयो? 8 महिना भयो। दर्शकबिन माया प्रतिको आश्वासन देखाएर जिन्दगीभरि साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु भनेर एकजनाले 8 महिनाको पेट बोकाएर यति बेला फरार भएको छ त्यो मलेसियामा। दर्शकबिन उहाँको फोटो हामी यो हाम्रो स्क्रिनमा राख्नेछौँ। उहाँलाई देख्नुभएको खण्डमा हामीलाई तुरन्त फोन गर्नुहोला, किनकि यसरी माया प्रीतिको प्रीति लगाएर 8 महिनाको नानी बनाएर चाहिँ किन फरार भयो त भन्ने विषयमा हामीले सबै जानकारी यस भिडियोमा गरेको छौँ। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन छोराले ल्याएको बुहारी गर्भवती भएको थाहा पाएपछि ससुराले बुहारीलाई घरमा छिर्न दिएनन्। मेरो छोरालाई फसाउन आएको हो भन्दै बुहारीलाई अस्वीकार गरेको अवस्था छ। नमस्ते सर तपाईँलाई। नमस्कार। के नाम हो तपाईँको? एलिसा उराउँ। एलिसा उराउँ, हजुर। तपाईँको श्रीमानको नाम चाहिँ के हो? रामनारायण शाह। राम नारायण शाह, हजुर। तपाईँहरूले बिहे गर्नुभएको चाहिँ कति भयो? त्यहाँ 1.5 वर्ष भयो। 1.5 वर्ष भयो, हजुर। अनि विवाह गरेर तपाईँको श्रीमानले घरमा लानु भएन? लानु भएन एकचोटि पनि। कतिचोटिमा भने हिँड्नु नि त, मेरो घर नभए तपाईँको घर हिँड्नु भन्दा मान्नु भएन कहिले। होइन म पछि लान्छु तिमीलाई भन्दै त्यस्तै भन्दै फकाउँदै राख्नुभयो यता रुममा। यहाँ रुममा, हजुर। अनि तपाईँको माइतामा चाहिँ सल्लाह सुझाव लिनुभयो कि भएन? म चाहिँ फलनासँग चाहिँ विवाह गरेको छु, उसँग चाहिँ बन्धन एउटा नाता गाँसेको छु भनेर भन्नु भएन? भन् थाहा छैन, घरमा कसैलाई थाहा छैन कि म यस्तो गरेर अहिले बसिरहेको छु भन्ने कुरा। अनि उता गएर अब मैले कतिचोटि फोनमा भने खुलाउनु कुरा नभए यता खुलाउनु भन्दा कहिले गर्नु भएन फोन। तपाईँहरू भाग्नुभयो? हजुर। दुईजना मिलेर, मन दुईजनाको मन मिल्यो, भाग्नुभयो? हजुर। अनि भागेर यहाँ डेरामा बस्नुभएको 2 वर्ष 1.5 वर्ष भयो, हजुर। अनि तपाईँको श्रीमान चाहिँ अहिले मलेसियामा हुनुहुन्छ? मलेसियामा हुनुहुन्छ, हजुर। अनि मलेसियामा हुनुहुन्छ, खर्चहरू पठाइदिनुहुन्छ होला, पछि आएर उहाँले कुरा मिलाउनुहुन्छ होला नि त? होइन त्यस्तो त अब कुरै हुँदैन, फोनसोन पनि हुँदैन, नम्बरहरू ब्लक गरेर राखिदिनु भएको छ श्रीमानले, हजुर। पैसा सैसा केही पठाउनु? अब त खोइ। अनि भन्नु नि, म अहिले प्रेग्नेन्ट छु, म अब मलाई थाहा छ, उहाँलाई थाहा छ प्रेग्नेन्ट छु भन्ने, उहाँलाई थाहा छ। ए, तपाईँ प्रेग्नेन्ट हुँदाखेरि नै उहाँ जानुभएको कि? हजुर, म 5 महिनाको हुँदाखेरि नै त्यतिखेरै थाहा पाएको हामीले कि प्रेग्नेन्ट छु भन्ने। अनि त्यतिखेरै उहाँले भन्नुभयो नराख्ने अहिले, पछि म विदेशदेखि आउँछु अनि मात्रै हामी घर लगेर जान्छु अनि राख्ने नानी भन्नुभयो। अब त्यत्रो ठुलो भइसक्यो अनि र पनि गएको मेडिकल अनि चेकअप गराउनु, हजुर। अनि अनि उहाँले यहाँ पैसा राखिदिनु भएको थियो कम्पनीको, 8,000 तलब दिन्थ्यो नि त, अनि अलिक दिन काम गर्नुभयो अनि 10,000 मात्रै दियो। अनि गएको, अनि गएपछि अनि त्यहाँ चेकअप गर्दा नर्स निले भन्नुभयो हुँदैन फाल्नु, मिल्दैन भन्नुभयो। अनि त्यही भएर त्यस्तै त्यस्तै बसेँ अनि पछिबाट भयो। अनि त्यतिखेर तपाईँहरू दुवैजना जानुभएको थियो एबर्सन गर्नुको लागि? होइन, आन्टीसँग गएको थियो। मिल्दैन भने मिल्दैन भनौँ। अनि मैले त्यो कुरा पनि खुलाएँ भने हुँदैन अरे, अनि खोइ कति हजार गर्दा चाहिँ अरे खोइ के गरेर त्यो पनि रिक्स हुन्छ अरे, पुलिस केस हुन्छ यताउति भन्नुभयो डक्टरले। अनि तिमी नै जान्ने छौ भन्नुभयो। अनि पैसा छैन नि त पठाउनु न, बरु मरे मर्छु र पनि म गर्छु भने। अनि त्यसपछि अब बढ्दै बढ्दै गएँ नानी, अनि अनि उसले चाहिँ भन्नु ठिकै छ त तेरै मर्जी गर्छस् भने म के गर्नु, अबदेखि म फोन पनि गर्दिनँ, मेरो हो भनेर नाम पनि नलाउनु भन्नुभयो। श्रीमानले के नाम हो उहाँलाई? रामनारायण शाह। रामनारायण शाह होइन? दर्शकबिन यो भिडियो चाहिँ रामनारायण शाह उहाँको श्रीमानसम्म पुर्याइदिनु होला। अब उहाँहरूले एबर्सन गर्नु खोज्नु भएको रहेछ नानी पेटमा, बच्चा ठुलो भइसक्यो, 5 महिनाको भइसकेपछि त अब लगभग 7-8-9 महिनामा त जन्मिन्छ, 4 महिना मात्रै बाँकी थियो र
त्यो बेलामा चाहिँ अब एबर्सन पनि कुन समयमा गर्नु मिल्ने र कसरी गर्नुपर्ने भन्ने विषयमा पनि राम्रोसँग चाहिँ उहाँहरूले नबुझ्नु भएको रहेछ. सुरुमै उहाँ चाहिँ गर्भवती भएको कुरा चाहिँ उहाँले चाहिँ अब चेकअप पनि गर्नु भएन रहेछ, पछि बच्चा ठुलो भएपछि मात्रै थाहा पाउनु भयो. अब एबर्सन गर्ने सहमतिमा श्रीमान श्रीमतीको सहमति पनि भयो, तर अब पछि चाहिँ अब एबर्सन गर्न नमिल्ने भइसके पश्चात अहिले श्रीमानले चाहिँ यो बच्चा मेरो होइन म स्वीकार्दिनँ त जेसुकै गर भन्ने खालको कुरा आइसके पश्चात अहिले उहाँ न्याय खोज्दै खोज्दै उहाँको घरसम्म गए, ससुरालीसम्म पनि गएँ होइन, के अरे तपाईँको ससुरा भएको ठाउँमा जानुभयो. हजुर. अनि ससुराले चाहिँ के भन्यो? ससुराले चाहिँ फसाउन आएको भनेर भन्नुभयो. अनि फोटोहरू देखाउँदाखेरि यस्तो फेसबुकबाट तानेको फोटोहरू हो भन्नुभयो. अनि यस्तो रामनारायण शाह गरेको त नाम कति छ कति भन्नुभयो. अनि हामी जबरजस्ती अरूलाई फसाएर पछि तपाईँहरूले खोज्दा यहाँ डेढ वर्ष बस्नुभएको, यहाँको वरिपरिको छिमेकीहरूलाई थाहा छ डेढ वर्ष बसेको कुरा? हजुर, सबैलाई थाहा छ. आउनुहुन्थ्यो, घर जानुहुन्थ्यो, आउनुहुन्थ्यो, त्यस्तै गर्दै. सुरुमा तपाईँ चाहिँ किन उहाँसँग भाग्नु भयो अनि पछि भन्नुभयो? उहाँले नै बोलाउनु भयो मलाई. के भन्नु? उहाँ नै खोइ घरदेखि उसको बुवा विदेशदेखि आएर झगडा भयो अरे मम्मीसँग. अनि उहाँ उता विराटनगर जानुभएको थियो दाजुकोमा. अनि दाजुले पनि बस्न नदिनु भयो. अनि भन्नुभयो मलाई फोन गरेर, कान्छी आइज, म यस्तो यस्तो छु, मेरो मुख हेर्छिस् भने आइज, न आइनस् भने म मर्छु भन्नुभयो. अनि त्यसपछि म आएँ. अनि काम लगाइदिए पनि. अनि म भने यहीँ भाडा लगिदिएँ. अनि भने बस्नु तपाईँ एक्लै, अब मम्मी बुवालाई पनि थाहा भयो भने राम्रो हुँदैन, बेकारमा अब तपाईँ बस्नु, म आउँछु, हेर्छु, भेट्छु, जान्छु भने पनि हुँदैन, तिमी बस्नुपर्छ भनेर. अनि त्यस्तो सहमति भएर अनि बसेको भयो. अनि त्यहाँदेखि उहाँले भन्नुभयो म बिहे गर्छु, बरु बसौँ सँगै भन्नुभयो. हजुर. अनि बिहे गरेरै होलीको दिनमै बिहे गरेको, सिन्दुर लाउनु भयो. यहीँ दिदीहरू हुनुहुन्थ्यो त्यतिखेर. मन्दिर जाउँ न भन्दा, मन्दिर किन जानु, एक दुईजनाको मन मिलेकै छ, यहीँ सिन्दुर लगाइदिन्छु भन्नुभयो. ठिकै छ भन्नु. अनि यही रुमभित्रै लगाइदिनु भयो. दिदीहरूको अगाडि भेनाहरू हुनुहुन्थ्यो त्यति. त्यहाँदेखि तपाईँहरू सँगै बस्दै हुनुहुन्थ्यो. हजुर. अनि तपाईँले अब उता माइतबाट तपाईँको बाउ आमा दाजुभाइ माइतीहरूले चाहिँ खोजेनन् अब हाम्रो छोरीचेली कहाँ गएछ कि? फोन गर्नुहुन्थ्यो. मलाई डर लाग्थ्यो. अब कहिले काहीँ बोल्थेँ पनि. अनि बोल्दा चाहिँ तपाईँ के भन्नुहुन्थ्यो, म कहाँ छु, के अवस्थामा छु? हजुर, म यतै छु, काम गरिरहेको छु भनेर झुटो भन्थेँ. ए अँ हजुर. अनि तपाईँ चाहिँ यहाँ घरदेखि उहाँसँग नै सँगै भाग्नुभएको कि तपाईँ यहाँ काम गर्दै बस्नुभएको थियो पहिला? होइन, म काम गरेको थिइनँ, म घरमै बस्थेँ पहिला. घरबाट चाहिँ उहाँसँग उहाँले बोलाउनु भयो, आउनुभयो तपाईँ? हजुर, उहाँ विराटनगर. अनि उहाँ भन्नुभएन बाबाआमालाई चाहिँ म फलनासँग यसरी बिहे गरेर आएको छु भन्नुभएन? भन्नुभएन. भन्न कोसिस गर्नु, भन्नु नि भन्दा अँ डर लाग्छ, अहिले भन्दिनँ, छुट्टाइदिन्छन्, म खुट्टामा उभिएको छुइनँ, म विदेश जान्छु, कमाउँछु, आउँछु, अनि तिमीलाई मजाले लिएर, उनीहरू नस्विकारे पनि म तिमीलाई राख्छु भन्नुभयो. अब आपत्ति यो छ कि अब मेन कुरो तपाईँको श्रीमानले त्यो खालको शब्दहरू बोलिसके पश्चात अहिले खर्च पानी पनि केही पठाएको छैन? छैन, छैन, रुपियाँ छैन. फोन त गर्नुहुन्न, पैसा के पठाउनुहुन्छ? अनि हो, त्यो भएर चाहिँ तपाईँलाई समस्या भयो अहिले. हजुर. अब उता ससुराले पनि स्वीकारेन? स्वीकार्नुहुन्न. 10 वर्षपछि आएपछि अनि आउनु, अनि बोलाउँछु तिमीलाई भन्नुहुन्छ. अनि त्यति दिनजेलसम्म चाहिँ यहाँ के खाएर बस्नु भन्नु? खोइ के खाएर बस्नु, अरे थाहा छैन, जेसुकै गर त्यसो भन्नुहुन्छ. हजुर. ससुराले चाहिँ? हजुर. अनि तपाईँ यहाँ अब कोसँग बस्दै हुनुहुन्छ अहिले चाहिँ? आन्टी हुनुहुन्छ, उहाँ लिम्बुनी आन्टी हुनुहुन्छ, त्यही आन्टीले सँगै अहिले खाइरहेको छु, बसिरहेको छु. त्यही आन्टीले पाल्दै हुनुहुन्छ? हजुर. अनि श्रीमानले फोन नगरेको, पैसा नपठाएको चाहिँ कति भयो? उहाँ चाहिँ यस्तै अन्तिम वैशाखमा जानुभएको. भने चाहिँ कति महिना भयो? 2-3 महिना भयो? हजुर, 2-3 महिना भयो. एक पैसा उता पठाउनु भयो अरे भन्ने त्यस्तै सुनेको थिएँ. अब खै थाहा छैन. गएदेखि 1 रुपियाँ पठाएको छैन? छैन, 1 रुपियाँ छैन. गएको कति समय पछाडिदेखि चाहिँ फोन गर्न छोड्नु भयो? 1-1.5 महिना जति, यस्तै लगभग भनौँ न 1 महिना जति नै कुरा गर्नुभयो. मजाले नै बोल्नुहुन्थ्यो. अनि त्यहाँदेखि अनि छोडिदिनु भयो बोल्नलाई.
जब एभर्सनको कुरा त्यहाँदेखि अनि भएन भने अनि त्यहाँदेखि तिम्रो इच्छा गर मलाई मेरो नाम नलाउनु भन्दै अनि किन नलाउने बच्चा त उसको अनि अहिले चाहिँ कुरा आउँछ अरे अस्ति ससुराले फोन गरेर भन्नुहुन्छ कहाँ कहाँ डुलिस खाइस् अनि मेरो छोराको नाम लाउँछेस् भनेर मेरो छोराले भन्छ मेरो छोराको होइन सुरुमा चाहिँ भन्नुभयो अरे फोन गरेर म सोध्छु त विदेशमा के भन्छ छोराले हो होइन अनि स्वीकार्छु भन्नुभयो अनि त्यतिखेर जातपातको कुरा निकाल्नु भएन अनि हुन्छ भनेर हामी आइहाल्यौँ अनि आउँदाखेरि अनि बिहानै फोन गर्नुभएको थियो अर्को दिन अनि तिमी मेरो बुहारी नै हौ तिमीलाई त छोराले बिहे गरेर राखेकै अरे त्यो नभनेको रहेछ उसको गल्ती तिमीहरूको दुइटाको गल्ती तैँले पनि खुलाउनु पर्थ्यो कुरा भन्नुभयो ठिकै छ उसले स्वीकारेको छ बिहे गरेको छ अरे उसले त स्वीकारिरहेछ आऊ भन्नुभयो आफ्नो घर होइन र किन गएको भन्दै मिठो मिठो कुरा गर्नुभयो त्यसपछि बोलाउनु भयो जानुभयो तपाईँ गइनँ अनि फेरि बेलुका फेरि फोन गर्नुभयो अनि भन्नुभयो मेरो छोराको होइन अरे तिमी घिनिष्ठा गर्दैछौ यस्तो गर्दैछौ अर्काको नानी हो कसको होइन अनि मेरो छोराको नाम लाउँदैछौ भनेर भन्नु त्यस्तो दोधारो कुरा भन्नुभयो अनि मैले भने अनि त्यतिखेर चाहिँ अनि दिन्न त तपाईँको छोरासँग कुरा गर्न नम्बर पनि ब्लकमा हालेको छ यो त्यो अनि पर्दैन मेरो छोरा 10 वर्षसम्म कोहीसँग बोल्दैन त्यसो भन्यो हजुर झिकाउँछु छुट्टीको छुट्टी हुन्छ त्यतिखेर झिकाउँछु अनि तिमीलाई पनि झिकाएर अनि त्यतिखेर सल्लाह गर्ने हो कुन ठाउँमा अरे तपाईँको ससुरा सप्तरी जिल्ला सप्तरी जिल्लामा हजुर अनि बढारा भन्नु अनि त्यहाँदेखि चाहिँ अनि जातपातको कुरा चाहिँ कसरी आयो अनि पछिबाट जातपातको कुरा अरे हेनतेन मेरो देव धर्ममा चल्दैन भन्न थाल्नुभयो देव धर्ममा चल्दैन हजुर उनीहरू साहा हजुर तपाईँ कुन थरी रे उराउ अन्तर्जातीय हुँदैन भन्यो साहा र उराउको कहिले बिहे हुँदैन र हुन्छ हुन्छ नि होइन हुन्छ तर अहिले चाहिँ के भन्यो उराउ चाहिँ मेरो देवताले चल्दैन त्यही भएर तपाईँ मेरो बुहारी हुन सक्नुहुन्न यो घरमा नभित्रिनु भन्यो हजुर अनि छोराले चाहिँ भन्थ्यो मैले पनि कतिचोटि उहाँलाई भने अब तपाईँ तेली हो तेली जात त यस्तो हुन्छ त्यस्तो हुन्छ म गर्दिनँ तपाईँसँग बिहे यताउति भन्दा बाबाआमाले बिहे गर्दैन त मैले म गर्छु म स्वीकारेको छु मलाई जातपातको मतलब छैन तिमी नै हो मेरो बाबाआमा तिमी नै हो मेरो संसार तिमी बाहेक यो संसारमा कोही छैन त्यसो भन्यो त्यतिखेर त्यस्तै भन्नुभयो तिमी बिना त म एक पाइला अगाडि पनि सर्न सक्दिनँ तिमी बिना म बाँच्न सक्दिनँ पनि भन्यो होला त्यस्तै भन्नुभयो रुनुहुन्थ्यो अनि लाग्थ्यो घुङ्गु पनि रुन्थ्यो रुनुहुन्थ्यो नि केटाकेटी जस्तै फकाउनलाई म तपाईँ बिना बाँच्न सक्दिनँ तिमी बिना बाँच्न सक्दिनँ माया भन्थ्यो क्या हो नि त्यस्तै भन्नुहुन्थ्यो अनि माया लाग्थ्यो मलाई अनि केही भन्दिनँ थिएँ कराउँदिनँ पनि थिएँ ठिकै छ भन्थेँ अब तपाईँ नै राख्नुहुन्छ भने अब मलाई तिमी पनि आफ्नो बाबामाको कुरा नगर म पनि गर्दिनँ भन्थ्यो त्यति अनि पछि चाहिँ पछि त अब बिहे भइसकेपछि बाबामा हो जसरी नि स्वीकारिहाल्छ आफ्नो बच्चाले भन्नुभयो होइन तर नि बहिनी अब ठिक छ उसले रुई कराई गऱ्यो अरे तपाईँलाई पट्यायो अरे होइन तपाईँलाई फकायो तपाईँको मन पग्लियो उहाँमाथि तपाईँ पनि फिदा भइहाल्नु भयो होइन तर घरमा चाहिँ बाउ आमा दाजुभाइको सल्लाह बिना यसरी चाहिँ एउटा अन्जान केटो त्यो 2-4 महिना चिनेको केटोसँग फुत्त भाग्नु त तपाईँको पनि गल्ती हो नि त होइन ठिक छ तपाईँहरूको माया बस्यो अरे प्रेम भयो अरे होइन एकअर्कामा चाहिँ अब हामी चाहिँ छुट्न नसक्ने भयौँ भन्ने खालको चाहिँ तपाईँहरूको सोच आयो अरे होइन तर पनि परिवार भनेको परिवार हो नि त होइन परिवारको सल्लाह बिना त्यसरी फुत्त अर्कोसँग विवाह गर्नु होइन बिहे गर्नु त स्वाभाविक कुरा हो जसले पनि बिहे गर्छ तर परिवारको सल्लाह बिना चाहिँ एउटा जिन्दगीको यत्रो ठुलो महत्त्वपूर्ण डिसिजन चाहिँ आफैले होइन अन डिसिजन गर्नु चाहिँ तपाईँको ठुलो गल्ती भयो क्या बहिनी हजुर त्यो मान्छु म गल्ती भयो भनेर म भन्थेँ पनि हिँड्नु नि त अनि के भएको छ तपाईँ नभए मेरै घर हिँड्नु तपाईँको बाबाआमाले नस्वीकार मेरो बाबाआमाले स्वीकार्छ हिँड्नु भने हुँदैन अनि अहिले तपाईँ माइत जाँदा के भन्छन्
अहिले मम्मी बुवा अहिले राख्नुहुन्न, अहिले भन्नुहुन्छ नआइजा घर भन्नुहुन्छ। आफ्नै जन्मदिने बाबा आमाले पनि नआइजा भन्नु थालेको अनि अहिले बिजोको अवस्थामा न यता न यता बेला बेला सुसाइड गर्नु मन लाग्छ। ए त्यस्तो काम चाहिँ नगर्नु कि बहिनी। अनि यता बाउ आमाले पनि नआइजा भन्छ? किन नआउनु भनेको? अब लाज हुन्छ यो हुन्छ भन्दै भन्नुहुन्छ। जन्मदिने बाउ आमाले पनि नआइजा भन्छ, उता ससुराले पनि मेरो छोरालाई फसाइस भन्ला होइन। यस्तै हो, ठिक छ। दर्शकबिन, यो बहिनीको आँसु देखिराख्नु भएको छ, उहाँलाई एकदमै ठुलो पीडा परेको छ कि उहाँ प्रेममा परिन्, मायाजालमा परिन्, आफ्नै मायालु माया गर्ने श्रीमानले साथ छोडेपछि जन्मदिने बाउआमाले पनि घरमा नआइजा भन्छ, सासु ससुराले त झन् जात मिलेन रे, मेरो छोराको नासो हुँदै होइन, मेरो छोरालाई फसाउन आइस भन्दै विभिन्न किसिमको चाहिँ आरोप प्रत्यारोपहरू देखाएर चाहिँ अहिले बहिनीको बिचल्ली भएको अवस्था छ। उहाँको पेटमा जुन के नाम अरे तपाईँको श्रीमानको नाम? रामनारायण यादव होइन, ए शाह, रामनारायण शाहको चाहिँ बच्चा पेटमा छ होइन। उहाँ रामनारायण शाहको बच्चा पेटमा बोकेर यहाँ बसिराख्नु भएको छ, धन्न एकजना दिदीले संरक्षण गरिराख्नु भएको छ। उहाँलाई एकदमै ठुलो अन्याय परेको हामीले बुझ्यौँ र त्यही भएर चाहिँ यहाँ बहिनीलाई भेट्नको लागि हामी आएका छौँ। सम्बन्धित निकायले पक्कै पनि ध्यान आकर्षण गर्छ होला र यो भिडियो सक्दो सेयर गरिदिनु होला, पक्कै पनि यो बहिनीले न्याय पाउँछिन् होला भन्ने ठुलो एउटा आश राखेर हामीले यो समाचार सम्प्रेषण गर्दैछौँ है। तपाईँको श्रीमानले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, के भन्नुहुन्छ? के भन्नु, स्वीकार होस्, राम्ररी नै बोलोस् त्यति चाहन्छु, अरू के गर्नु र। नस्वीकार भयो त त्यो बच्चा त उसको हो नि त, कि तपाईँले अर्को दायाँ बायाँ काम गरेको भए पो ओहो गल मेरो श्रीमतीले दायाँ बायाँ अर्को काम गर्यो, स्वीकार छु स्वीकार दिन दोधारे कुरा आउँछ होइन। यो त उसको त बच्चा हो कि होइन, न तपाईँले अरू केही काम गर्नुभएको छ कि अरू केही गल्ती गरेको भए पो ल स्वीकार्ने नस्वीकार्ने कुरा आउँछ, यो त स्वतः उसले स्वीकार्ने कुरा हो नि त होइन। ठिक छ, दर्शकबिन तपाईँले लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला, हामी थप फलोअप रिपोर्ट लिँदै आउनेछौँ। यो बहिनीको ससुराको घर कहाँ हो त्यहाँ पनि गएर बुझ्छौँ। उहाँको श्रीमानले पक्कै पनि यो भिडियो हेर्नुभयो भने प्लिज एकचोटि सम्पर्क गर्नुहोला, म तपाईँसँग कुरा गर्न चाहन्छु। हस् त, धन्यवाद।